इमेज विशेषमा स्वागत छ। प्रतिस्थापन विधेयक मार्फत सरकारले बिलेट आयातमा अन्तःशुल्क वृद्धि गरेसँगै मुलुकभरका अहिले अधिकांश फलाम उद्योगहरू ठप्प छन्। उद्योगहरूले फलाम उत्पादन बन्द गरेका छन्। मुलुकको फलाम उद्योगहरू अहिले प्रभावित भएको छ। यो निर्णयमा केही उद्योगीले स्वागत गरेका छन् भने धेरै उद्योगहरूले विरोध गरेका छन्। यो विवाद के हो र मुलुकको समसामयिक लगानीको वातावरण लगायतका सन्दर्भमा आज हामी रोलिङ मिल्स एसोसिएसनका वरिष्ठ उपाध्यक्ष उद्योगपति किरण साखरज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गर्छु। किरण सर, स्वागत। धन्यवाद। प्रतिस्थापन विधेयकमा अन्तःशुल्क वृद्धिसँगै बिलेटमा अन्तःशुल्क वृद्धि गर्यो। यसमा केही उद्योगीले स्वागत गरे, धेरैजसो उद्योगीहरूले यसको चाहिँ प्रतिवाद गरे। यो विवाद खास के हो? यो प्रतिस्थापन बजेटले स्पेशली यो रोलिङ मिलहरूमा बिलेटबाट दण्डी बनाउनेहरू प्रतिस्थापनै हुने अवस्था आइसकेको छ। यो करिबन 1 महिना भइसक्यो हामी रोइ कराइराखेको, कतै सुनवाई भएको छैन। आश्चर्य छ। भन्थ्यो इकोनोमिस्टहरूले नेपालमा इकोनोमिक इन्डिकेटर्सहरूले कामै गर्दैन, इन्फ्लेसन भए पनि काम गर्दैन। अब भनौँ न युरोप अमेरिकातिर त अलिकति केही भयो भने पर्चेजिङ पावरमा यस्तो इफेक्ट आउँछ, त्यस्तो इफेक्ट पनि आउँदैन। त्यो कन्ज्युमरमा भयो। अब त यहाँ होल पोलिसी इम्प्लिमेन्टेसनमा पनि अर्थशास्त्रले काम नगर्ने हो कि भन्ने जस्तो हामीलाई लागिसकेको छ। तातिरहेको फलाममा अन्तःशुल्क चाहिँ एउटा ह्यामरै जस्तो भयो। अब ह्यामरै कि विस्थापितै हुने अवस्था भनेपछि तपाईँ विचार गर्नुहोस् न। अब मैले भन्न अर्थशास्त्रको कुरो कहाँ ल्याएको छु भने हामी कहाँ पनि दिग्गज अर्थशास्त्रीहरू छन्। अहिलेको यो प्रतिस्थापन बजेटले दिएको सुविधा जिरो ड्युटी अन स्पन्ज आइरन, जिरो ड्युटी अन स्क्रैप र जिरो अन्तःशुल्क, जबकि हामी बिलेटबाट बनाउने उद्योग विगत 40 वर्षदेखि यो उद्योग चलेर आइरहेको छ। आजसम्म पनि मेजोरिटी अफ इन्डस्ट्रिज आर युजिङ बिलेट टु मेक अ रिबार। त्यो उद्योगलाई उद्योगै होइन, यिनीहरूको ब्याकवर्ड इन्टिग्रेसन छैन। उद्योग भनेको त ब्याकवर्ड इन्टिग्रेटेडलाई मात्र हो भने विगत 40 वर्षसम्म यो उद्योगलाई कसरी चलाउन दिइरहेको थियो। र ब्याकवर्ड इन्टिग्रेसन र औद्योगिकरण भनेको एक स्टेप माथिलाई मात्र हुने हो भने यही प्रतिस्थापन बजेटमा स्क्रू ड्राइभर टेक्नोलोजी भन्छ, जुन एसकेडी सिकेडीबाट कुनै पनि सामान बनाउने उद्योगलाई स्क्रू ड्राइभर टेक्नोलोजी भन्छ, विच इज जस्ट वन स्टेप लिटल बिट अहेड अफ अ ट्रेडिङलाई चाहिँ त्यत्रो सुविधा दिएको छ र हामीलाई चाहिँ त्यत्रो फरक पारेको छ। 1 मोहर 1 रुपियाँमा काम हुने। अब एक्जिस्टेन्सै नहुने अवस्था भनेको लस त यो सरकारको देशको पनि ठुलो लस हो नि। सरकारले अब हामी विस्थापितै भएको अवस्थामा यसले करेक्सन भएन भने हामी विस्थापित हुन्छौँ भनेदेखि करिब 14 लाख मेट्रिक टन र मेटेरियल हिजोको दिनमा आउँदा करिब सरकारले 5-5.5 रुपियाँ इन टर्म्स अफ ड्युटी एन्ड इन टर्म्स अफ एक्साइज आइराखेको नआउने भयो। कति भयो? त्यो सरकारले लस भयो इन्डस्ट्रियलाइजेसनको नाममा। हामी 25-26 वटा उद्योगहरू विस्थापित हुने अवस्थामा एउटा उद्योगको इन्भेस्टमेन्ट मात्र पनि अरबको छ, बजारमा लिनुपर्ने छ। यो सबै गर्दाखेरि 150 अरबको यो इन्भेस्टमेन्ट पनि त स्क्रैप चाहिँ स्क्रैप हुनु पर्ने, स्क्रैप भ्यालुमा बेच्नुपर्ने अवस्था हुन्छ। यो पनि देशकै नोक्सान हो भन्दाखेरि देशले फाइदा कहाँ कसरी भयो भन्ने चाहिँ हामीलाई अचम्म लागेको छ। हाम्रो देशमा अर्थशास्त्रीहरूको पनि कमी छैन, हाम्रो गभर्नमेन्टमा पनि विज्ञहरूको कमी छैन। यस्तो हुँदा हुँदै पनि यस्तो पोलिसी आएकोमा हामीलाई अचम्बित छौँ। सरकारले विगत 1 महिनादेखि हामी रोइ कराइरहेका छौँ। वी होप कि यसको करेक्सन होला। होला मात्र होइन कि यो करेक्सन त हेर्नुहोस् हुन्छ नै हुन्छ। एउटा तपाईँले सुन्नुभएको छ कि चाहिँ मर्नु उपरान्तको पडवी जस्तै हुनसक्छ। हामी मरिसकेपछि करेक्सन पनि होला, तर करेक्सन चाहिँ हुन्छ। हेर्नुहोस्, नोट गर्नुहोस्, यो करेक्सन 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, तर कहिले हुन्छ त्यो बेलासम्म हामी सर्भाइभ हुने होइन।
सक्छ सक्दैन यो ठुलो प्रश्न छ। सरकारले उत्पादनमुखी अर्थतन्त्र मुलुकमा स्वदेशी उद्योग प्रवर्धन गर्ने भन्दै आइरहेको छ, त्यही भएर बढा होला नि त। अब यो अब हाम्रो सरकारको भाषामा भन्ने हो भने यो औद्योगिकरण, यो ब्याकवर्ड इन्टिग्रेसनलाई यसलाई प्रोत्साहित गरेको भन्यो। यस्तै ब्याकवर्ड इन्टिग्रेसनलाई प्रोत्साहित गर्ने हो भने त अरू पनि धेरै क्षेत्र पनि होलान् र जिरो ड्युटी गरिकन प्रोत्साहित गर्ने भने त मलाई लाग्छ घरमा दुईटा छोरा छ, एउटा कमाउने अर्को नकमाउने, नकमाउनेले बाउले 100 रुपियाँ दिएर ल्याएर बेलुका बाउले कमाएर ल्याएको छु भने जस्तै पनि हुनसक्छ यो। किनभनेदेखि रेभिन्यू नै नलिकन अब यसले इन्डस्ट्रियलाइजेसन गर्छ भनेदेखि त्यसलाई नेट बेनिफिट सरकारलाई, देशको जनतालाई, गभर्मेन्टलाई, देशलाई के छ र? के छैन जस्तो लाग्छ हाम्रो बुझाइमा त। हजुर होइन, अब तपाईँहरूको बुझाइमा अर्कै छ भने प्रश्न सोध्नु होला, म यो बिलेट युज गर्ने र स्पन्ज आइरन युज गर्ने उद्योगमा फरक के हुन्छ अनि गुणस्तरको कुरो आइरहेको छ, यो गुणस्तर कसरी अब उहाँहरू एक तह माथि चाहिँ हो। किनभनेदेखि बिलेट युज गर्नलाई स्पन्ज यो र आइरन फिग आइरनहरू युज गरेर स्पन्ज बनाउँछ। स्पन्जमा केही स्क्रैप मिल गरेर बिलेट बनाउँछ। हामी एक तह फरक हो, तर एक तह फरक हुँदैमा विगत 40 वर्षदेखि चलिआएको इन्डस्ट्रीहरू च्यापै बन्द त गर्नु भएन नि, हामीलाई पनि टाइम दिएको भए हुन्थ्यो। र तपाईँले सोध्नुभयो प्रवृत्ति, यो प्रवृत्ति त फिट्याउनै नहुने प्रवृत्ति हो, डिस्कार्डेड प्रवृत्ति भन्छ। वर्ल्ड वाइड डेभलप कन्ट्रीमा त देख्नुहुन्न, चाइनामा पनि जिरो भइसक्यो, इन्डियामा पनि कडा गभर्मेन्ट निगरानीमा बन्छ। यो जुन यो इन्डक्सन फर्नेन्स भन्ने प्रवृत्तिले एक त आइरनलाई प्युरिफाई राम्रोसँग गर्दैन। चाइनामा भन्छ कि यो प्रवृत्तिबाट बनेको आइरनहरू निर्माण क्षेत्रमा युज गर्न लायक हुँदैन भनेर लेखिराखेको म तपाईँलाई दिन्छु। चाइनामा यो प्रवृत्ति नै बन्द गरिसक्यो। यो प्रवृत्ति कसैले चलाएछ भने तिनीहरूलाई स्क्रैप बेच्न प्रतिबन्ध छ, ब्याङ्कले लगानी गर्न प्रतिबन्ध छ। त विचार गर्नु, एक त यो प्रवृत्तिबाट क्वालिटी आउँदैन, टाउकै फोडे तापनि, किन प्युरिफाई नै गर्न सक्दैन। अर्को आर्क फर्नेन्स भन्ने, ब्लास्ट फर्नेन्स भन्ने ल्याउनु पर्ने हो, त्यो विकसित देशमा त्यो त्यसबाट प्युरिफाई गर्छ, नम्बर 1। अर्को दिस इज भेरी भेरी हेल्थ हजार्ड सिस्टम हो। यसले यस्तो दूषित बनाउँछ, 100 केजी तपाईँले पगालेपछि 80 केजी हुन्छ, 20 केजी इभ्यापोरेट हुन्छ इन टर्म्स अफ अ दूषित ग्यास। यो चाहिँ काम गर्ने मजदुरको लागि पनि त्यतिकै हेल्थ हजार्डस छ भनेदेखि टोटल एरियालाई यसले पोल्युटेड बनाउँछ। वातावरणको हिसाबले पनि यस्तो चिजलाई बढावा दिन नहुने, जबकि संसारभरै प्रवृत्ति के छ भने हेल्थ हजार्ड चिजहरूमा यो एक्साइज कस्टम भने बढी हुन्छ। आज चुरोटमा हेर्नुहोस् न 200-300%, आज रक्सीमा हेर्नुहोस् यसरी छ भनेदेखि जुन प्रवृत्तिबाट गर्दाखेरि वातावरण दूषित हुन्छ, त्यो प्रवृत्तिलाई नै बढावा दिएर इन्डस्ट्रियलाइजेसन भन्नुमा हामीले अलिकति त आश्चर्यचकित पनि भइरहेछ। सरकारले पूर्वाधार को गुणस्तरमा सम्झौता गर्ला र? अब सरकारले गर्ला नगर्ला अब त्यो अर्को कुरो। हामी सरकारले गर्दैन भनेर पनि कसरी भन्ने? हामी के गुणस्तरको विषयमा त थाहा होला नि त। इन्टरनेसनल नर्म्सको कुरा गरिरहेका छौँ, हामी इन्टरनेसनल प्र्याक्टिसका कुरा गरिरहेका छौँ, हामी इन्टरनेसनली लेखिएका कुरा गरिरहेका छौँ। लेखिएका कुरामा पनि यसले वातावरण दूषित बनाउँदछ, यसले क्वालिटी जुन किसिमको चाहिने क्वालिटी हो प्राइम बिलेट बन्ने सक्दैन र वातावरण दूषित बनाउँछ। नेपाल जस्तो देश जहाँ हाम्रो मेन इन्कम भनेको भविष्यमा आजको दिनमा कोभिडमा भए पनि भोलिको दिनमा पनि हामी के भन्छौँ भने टुरिज्म इन्डस्ट्री हो हाम्रो मेन कमाउने, 100% भ्यालु एड प्रचुर मात्रामा सम्भावना भएको देशमा वातावरणै दूषित भयो भने कहाँबाट आउँछ? यस्तोलाई कसरी सरकारले ग्राह्यता दियो, यो पनि अचम्मको विषय चाहिँ छ। अहिलेका सबै उद्योगहरू यो प्रविधिमा जान सम्भव छ कि छैन? हेर्नुहोस्, केही उद्योग जाला, सबै त जान्दैन। गर्नुपर्ने के थियो भने सरकारले आर्क फर्नेन्सलाई ग्राह्यता दिनुपर्ने थियो। आजको दिनमा पनि हामी के भनेका छौँ भने सरकारले हामीलाई मौका दिनुहोस्, 2 वर्ष दिनुहोस्, 3 वर्ष दिनुहोस्। आर्क फर्नेन्स इज एक्सपेन्सिभ,
तर हामी 2, 4, 5, 10 वटा मिलेर राख्छौँ नि त। ब्लास्ट फर्नेस हाल्नु नि, हामी बिलेट निकाल्छौँ, क्वालिटीमा पनि कम्प्रोमाइज हुँदैन, वातावरण दूषित गर्दैमा पनि कम्प्रोमाइज हुँदैन, होइन? त्यस्तो किसिमको लाउन हामीले टाइम दिन पर्यो। यो कुन हतारले यसरी दिन पर्यो, यो पनि हामी आश्चर्यचकित भएका छौँ। जुन सीमित उद्योगलाई मात्र फाइदा हुने, अब त यस्तो अवस्था पनि आउँछ। हेर्नुहोस्, उहाँहरूले के भनेको थियो भने यो उद्योगहरूले 8 देखि 10 रुपियाँ सस्तो दिन्छ भनेको थियो। 1 महिना भयो हामी बजारमा छैनौँ, बजारमा त 8 देखि 10 रुपियाँ पैसा बढ्यो पो त, किन नबढ्नु? अर्थशास्त्रको थ्योरी त रिभर्स चल्दैन। अर्थशास्त्रले के भन्छ? when demand is higher than supply, price goes up. यसले सेम थिङ। 6 वटा उद्योग बजारमा छ, हामी छैनौँ, सप्लाई साइड इज लेस, डिमान्ड इज हाई, सो प्राइस वेन्ट अप। अब भोलिको दिनमा पनि सेम हुन्छ। हेर्नुहोस्, हामी चल्न नसक्ने अवस्थामा हामी बन्द गर्छौँ। यो 6 वटा उद्योगले त 14 लाख मेट्रिक टनको आपूर्ति त गर्न सक्दैन। यिनीहरूको क्यापेसिटी लेखेको अनुसार पनि लेस देन 30% हो। 70% कम सप्लाई साइड भएको अवस्थामा व्हाट विल ह्यापन? प्राइस विल गो अप, नोबडी क्यान कन्ट्रोल। यसमा त सप्लाई बढ्नै पर्यो भनेपछि बिलेट उत्पादन पनि सम्भव छ, तर त्यसको लागि केही समय माग गर्नुभयो तपाईँहरूले। होइन, बिलेट उत्पादन सम्भव छ। यो टेक्नोलोजीबाट पनि बिलेटै बन्ने हो। यो टेक्नोलोजी कि प्युरिटी नहुने भयो, क्वालिटी नहुने भयो, दूषित वातावरण हुने भयो, अर्को टेक्नोलोजी छ। त्यो आयातित बिलेटहरू चाहिँ एकदम प्योर हुन्छ। आयातितमा पनि दुईटै टेक्नोलोजीको हुन्छन्, तर मोस्टली चाहिँ प्राइम बिलेट भनेर त्यो आर्क फर्नेसवाला मगाउँछ। हामीले पनि आर्क फर्नेस बनाउन सरकारले टाइम दिएको अवस्थामा नेपालमा पनि बनाउन सक्छ, जुन चाहिँ कस्ट वाइज महँगो छ, इन्भेस्टमेन्ट धेरै छ। तर के गर्ने, सरकारले पोलिसी बनायो भने हामी 10 वटा लिने, 10 वटा, 12 वटा, 20 वटा बाँकी सबै मिलेर पनि एउटै बनाउन सक्छौँ नि, सो द्याट त्यहाँबाट प्रड्युस भएको बिलेट हामीले युज गर्न सक्छौँ। त्यो तरिकाबाट जानुपर्ने थियो भन्ने हामीलाई लाग्छ। जुन किसिमको पोलिसी सरकारले अपनायो, यसले गर्दाखेरि हेर्नुहोस् न, प्राइस वाइज कन्ज्युमर पनि बेनिफिट हुने अवस्था देखिएन। हामी म्यानुफ्याक्चरर पनि मर्ने अवस्था आयो, होइन? वातावरण पनि दूषित हुने अवस्था आयो। आउने सामानमा पनि प्रश्न चिन्ह खडा भएको सामान भएपछि त डाउट त भयो नि त्यहाँ, होइन? यो अवस्थाको सृजना भएछ। त्यसैले हामी रोइ कराइरहेछौँ। हामी मन्त्रीज्यू, हामी प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, नेताहरू सबै भेटिरहेका छौँ। अहिले पनि तपाईँ कहाँबाट सिधा गएर हामी राष्ट्र सचिवज्यू कहाँ फेर्न जाँदैछौँ। हजुर, कन्ज्युमर प्रोडक्टहरूमा त गुणस्तरीयता कायम हुनुपर्छ भन्ने पूर्वाधार को गुणस्तरमा सरकारले कसरी सम्झौता गर्यो होला? यो निर्णय कसरी भयो होला? सरकारले जानेर अथवा नजानेर? तपाईँले यसबारेमा जानकारी गराउनु भएन। यो हामी पनि आश्चर्यचकित छौँ। तर यो गुनगुनै यो लबी छ नि, 6 जनाको लबी सक्रिय विगत 2-4 वर्षदेखि नै थियो। त्यसैले हरेक वर्ष बजेट आउनुभन्दा अगाडि हामी मन्त्री सचिवहरू भेटेर कन्भिन्स गर्थे, है सर्टेन लबी चाहिँ यस्तो प्रयासमा लागिरहेछ, यो भयो भने यस्तो हुन्छ। लास्ट बजेटमा पनि हामी मन्त्री सचिवज्यू सबैले भेटेका थियौँ। वी बिन एबल टु कन्भिन्स, उहाँले हो भने ल्याएन। अब यो प्रतिस्थापन बजेटमा यस्तो चेन्ज आउला भन्ने हामीले सपना पनि देखेका थिएनौँ। हामी भेट्न पनि गएनौँ। मन्त्री नयाँ, सचिवज्यूहरू नयाँ, उहाँहरूले पड्काइदिइहाल्नु भयो। कसरी कन्भिन्स गर्नुभयो, कन्भिन्स उहाँहरू कसरी हुनुभयो, चेन्ज भयो। अब यो चेन्जले फाइदा कसलाई भन्दा मलाई त यो 6 वटा उद्योगलाई रातोरात पैसा छाप्ने, छापाखाना खोल्ने बाहेक अरू कसैलाई फाइदा चाहिँ होला जस्तो मलाई लाग्दैन। अब यसले औद्योगिकरण हुन्छ, यसले कन्ज्युमरलाई फाइदा हुन्छ, यसले वातावरणलाई राम्रो पार्छ भन्ने विचार हो भने हामी गलत भयो। होइन भने भोलिका दिनमा तपाईँहरूले नै हेर्नुहुनेछ हामी सही छौँ कि। अर्थमन्त्रीज्यूले तपाईँहरूलाई डाकेर धेरै पटक छलफल पनि गर्नुभएको छ। छलफलका क्रममा ठिकै छ, म परिमार्जन गर्न सकारात्मक छु, अध्ययन गर्छु, छलफल गरौँ भनिरहनु भएको छ नि त। मन्त्रीज्यूले बोलाइराख्नु भएन, हामी गइराख्या। पीडित त हामी नै, हामी गइराख्या हो। लास्ट विक जस्ट बिफोर द दसैँमा चाहिँ मन्त्रीज्यूले बोलाउनु भयो। हामी बडो उत्साहित भएर गएका थियौँ। त्यहाँ त विपक्षकालाई पनि बोलाइरहेछ, त्यहाँ त जुवाडी पो भएछ। हामीले हाम्रो तर्फको कुरा गऱ्यौँ, उहाँले हामी झुटो हो, हामी यस्तो गर्छौँ, हामी एक्सपोर्ट गर्छौँ, हामी के गर्छौँ भन्न थाल्नुभयो।
भइसकेपछि मन्त्रीज्यूले पनि यो उद्योगीकरण गर्नको लागि गरेको हो, यो 2 दिनमा हामीले यो निर्णय गर्नुपर्ने अवस्था भएको हुनाले हामी पनि सेयर छैनौँ कि गरेको करेक्टै हो वा होइन, त्यसैले गर्दा एउटा समिति बनाएर यसलाई बुझबुझारट गर्ने भनेर रासो सचिवजीको अध्यक्षतामा एउटा सानो समिति बनाइदिनु भएको छ। अब त्यो समितिले कस्तो किसिमको अब प्रतिवेदन ल्याउने हो त्यसको इन्तजारमा चाहिँ हामी छौँ। आशा छ सचिवज्यूहरू त यही क्षेत्रका विज्ञहरू पनि हुनुहुन्छ, यही क्षेत्रमा 10औं-20औं वर्ष लागेर आउनुभएकाहरू हुनुहुन्छ, उहाँहरूलाई त भित्रीदेखि बाहिरसम्म के कस्तो हो, दुधको दुध पानीको पानी थाहा भएकै मान्छेहरू हुनुहुन्छ। उहाँहरूले निर्णय गरेर ल्याउनेमा चाहिँ हामी पुरा आशावादी छौँ। सरकारले औद्योगिकरणमा जोड दिने भन्दै पनि आइरहेको छ, सिमेन्ट उद्योगहरूलाई धेरै सहुलियत पनि दिएको छ र सिमेन्टमा हामी धेरै हदसम्म आत्मनिर्भर हुनेतर्फ उन्मुख पनि भइरहेका छौँ। यो फलाममा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ कि सक्दैनौँ, कतिको सम्भावना छ, कहिलेसम्म हुनसक्छ? आत्मनिर्भर गर्नको लागि सबभन्दा पहिले त यो ढौबारी भन्ने हाम्रो उत्खनन भइरहेछ, त्यहाँबाट आउने पक्का हुनु पर्यो। त्यहाँबाट आइसकेको अवस्थामा पनि यस्ता किसिमको यो इन्डक्सन फर्नेन्सले हामी त उँभो लाग्दैन, किनभने संसारभरि डिस्कार्डेड। हामीले आर्क फर्नेन्स, ब्लास्ट फर्नेन्स ल्याएर त्यो र आइरनलाई हामी कहीँ प्रशोधन गरेर बिलेट बनाएर दण्डी बनाएको अवस्थामा हामी आत्मनिर्भर आफ्नै ओरको आइरनबाट दण्डी बनाएर देशलाई चाहिने दण्डीको पूर्ति गर्न सक्ने अवस्था आउन सकिन्छ। कच्चा पदार्थ जुन अहिले उत्खनन गरिरहेको ठाउँबाट आउने निरो हुनु पर्यो, ग्यारेन्टेड हुनु पर्यो। अहिले त हामी उत्खनन गर्दैछौँ, कुनै ग्यारेन्टी चाहिँ थाहा छैन। हाम्रो फलामको माग कति छ अनि सप्लाई कति भइरहेको छ अनि क्षमता कति हो हाम्रा उद्योगहरू? हाम्रो नेपालको आजको दिनसम्ममा क्षमता रेजिस्टर्ड क्यापेसिटी अनुसार अबाउट 30 लाख मेट्रिक टन, 30 लाख मेट्रिक टन छ। आजको दिनमा भनौँ न, यो वर्षको हिसाबले गर्दाखेरि एभरेज हाम्रो 14-15 लाख मेट्रिक टनको उत्पादन भइरहेछ। यो उत्पादन 14-15 लाख मेट्रिक टन किन भइरहेछ भनेदेखि डिमान्डै त्यही छ। डिमान्ड बढेको अवस्थामा हामी 30 लाख मेट्रिक टनसम्म एक्जिस्टिङ फ्याक्ट्रीहरूले नै पूर्ति गर्न सक्नेछ। अब यो अवस्था, अब फेरि अर्थशास्त्रमा के हुन्छ, when demand is lesser than supply, what happens? Price falls down, unhealthy competition goes. अहिले सेम थिङ भइरहेछ। अहिले सर्भाइभल अफ द फिटेस्ट अवस्थामा यो त वज्रपातै भएको छ। फेरि हामी आफै पनि हेल्दी थिएनौँ, किनभनेदेखि हामी एक अर्कोसँग अनहेल्दी कम्पिटिसन गरिरहेका छौँ। किनभने सप्लाई साइड हायर छ, डिमान्ड कम छ, तर के गर्ने? द मोमेन्ट यु स्टप यु फल भन्छ नि, साइक्लिङ गर्दाखेरि पनि रोक्न हुँदैन, चलाइराख्यो, निकालिराख्यो, बेचिराख्यो। अब यो अवस्थामा सप्लाई साइड हायर भए बेलामा अनहेल्दी कम्पिटिसन भनेको लो प्राइस भनेको क्रेडिट फेसिलिटिज भनेको लेस रियलाइजेसन। भन्नुको मतलब स्मुथली चलिराखेको अवस्था त्यसै पनि थिएन। त्यस अवस्थामा पनि 6वटा उद्योगले पनि हिजोको दिनमा दे वर इन्जोइङ मोर प्रफिट देन अस। हिजोको दिनमा पनि 1-2 रुपियाँ उहाँहरू बढ्ता कमाइराख्नु भएको थियो। उहाँहरूले यो सुविधा कसरी पायो, किन चाह्यो भने मैले नबुझेको। यसले उदाहरण पनि तपाईँले के दिन्छौँ भने, तपाईँको ग्रोथ कहिले हुन्छ, तपाईँले एक्सपेन्सन कहिले गर्छ, तपाईँको प्रगति भएको अवस्थामा गर्छ। आज भाटपटेनीको एक्सपेन्सन किन भइरहेछ? कमाइरहेछ न, भइरहेछ, नोक्सान भएको भयो भन्दैन। यो 6वटा उद्योगमध्ये 2टा उद्योगको त 2-2टा उद्योग छ। लास्ट 4 वर्षमा यो काम सुरु गर्नुभएको। के उहाँहरूले कमाउन नसकेको भए उहाँको विस्तार हुन्थ्यो त, एक्सपेन्सन हुन्थ्यो? के उहाँहरूलाई यस्तो किसिमको जिरो ड्युटीको सुविधाको जरुरी थियो त? यो जिरो ड्युटीको सुविधा दिएर उहाँहरूले यत्रो फाइदा पुर्याएर हामीले चाहिँ धराशय हुने अवस्था ठिक भएन भने हामीले सरकारमा विनम्र निवेदन चलाइराखेको। सरकारले भनेको, मन्त्रीज्यूहरू भनेको हिजो कहाँबाट आउनुभएको छ, यो अर्थको मा उहाँहरू विज्ञ नहुन पनि सक्छ
मिसगाइडेड भएको पनि हुनसक्छ, तर कुनै पनि चिजलाई रङ भएको अवस्थामा करेक्सन हुनु पर्यो नि, करेक्सन हुनसक्छ, करेक्सन गर्नु पर्यो। अब यसरी हामीले विचल्ली भएपछि यसलाई रियलाइजेसन हुनु पर्यो भने हाम्रो चाहिँ विनम्र निवेदन। निजी क्षेत्र अलि एक हुन नसक्दाखेरि पनि यस्तो भयो कि तपाईँको सङ्गठनहरूले पनि धेरैवटा रिलिज जारी गर्यो, कहिले स्वागत भयो, कहिले त्यसपछि यसमा आपत्ति जनाए अनि फेरि स्वागत भयो। यस्ता अलिकति होइन, यो निजी क्षेत्रको दुई फाटो त यसमा हुने नै भयो नि। प्राइभेट सेक्टर एक भयो भनेदेखि एक हुनुपर्छ, उसले पनि समस्या हामी पनि यो हो भनेर भन्न सकेर एउटा क्षेत्रलाई निर्मूल पारिदिएर आफू मात्र कमाउने मनसायले लोटपोट भएर आएको पोलिसी हो हेर्नुहोस्। अनि तपाईँको अलि सङ्घको कुरा गर्नुभयो, उहाँहरू 6वटासँग त हाम्रो कुरो त मिल्ने भएन, किनभने हामीलाई मार्ने, हामीलाई बजारबाटै निकाल्ने किसिमको मनस्थितिबाट आएको पोलिसी भएपछि उहाँहरूसँग मिल्ने भएन। अबको वे आउट के हो त? अब वे आउट भनेको करेक्सनै मात्र हो हेर्नुहोस्। मलाई त लाग्छ करेक्सन, अघि पनि मैले निवेदन गरेँ, करेक्सन हुन्छ, करेक्सनको विकल्प नै छैन। आज नभए भोलि, भोलि नभए पर्सि करेक्सन त हुनैपर्छ। नभइकन चाहिँ यस क्षेत्रको निराकरण चाहिँ हुँदैन, प्रब्लमको निराकरण चाहिँ हुँदैन। किनभनेदेखि हामी मरिसकेको अवस्थामा, हामी बन्द भइसकेको अवस्थामा पनि यही प्रविधि जिरो ड्युटीलाई चाहिँ निरन्तरता दिएर नेपालको अर्थतन्त्रले ठेक्न सक्ला जस्तो मलाई लाग्दैन। अहिले समग्र लगानीको वातावरण चाहिँ कस्तो छ? यो घटना बाहेक अरू सूचकहरूले त कोभिडका हाम्रो उखान छ नि के अगुल्टोले हानेकोलाई बिजुलीदेखि तर्सिन्छ भन्छ होइन, यो पनि त सेम भयो नि। यस्तो हुन सक्छ भनेदेखि अब हामी यहाँबाट बाहिरियो बन्द गर्न पर्यो भने हामी त रोडमै आउन पनि सक्छौँ नि। हामी त ब्याङ्कको पैसा चलाइरहेको हो, ब्याङ्कले लिलाम गर्न थाल्छ, घर पनि लिलाम गर्छ, हामी रोडमा पनि आउन सक्छौँ, केही पनि हुनसक्छ। आजको अवस्थामा हामी हिँडेर साइकल चढ्नुपर्ने अवस्था पनि आउन सकिन्छ। यस्तो अवस्था पनि आउन सक्दाखेरि पनि गभर्मेन्टले करेक्सन नगर्ने हो, गरिएन भने फर्दर इन्भेस्टमेन्टको हामीले त सपनामा पनि सोच्न सक्दैनौँ होला। सक्छ? तपाईँ भन्नुहोस् त। यो जे पनि हुनसक्छ भन्ने किसिमको भयो नि त। फर्दर इन्भेस्टमेन्ट गर्नलाई त प्रोटेक्टिभ गभर्मेन्ट हुनु पर्यो, गभर्मेन्टले प्रोटेक्ट पनि गर्नु पर्यो, संज्ञा पनि राम्रोसँग दिनु पर्यो। यिनीहरू उद्योगी हो, विगत 40 वर्षदेखि उद्योग गइरहेको उद्योगलाई रातारात त निर्मूल पार्न भएन नि, टाइम दिनु पर्यो। ल 2 वर्ष तिमी पनि सबै बिलेट बनाऊ। त्यो अवस्थामा पनि इन्डेक्सन बनाउँदैन, हामी बनाउँछ त सबै मिलेर 8 बनाउँछौँ। तर समय नै नदिकन यसरी गर्दाखेरि यस्तो किसिमको इन्सिडेन्टले कोही पनिलाई यहाँ आएर इन्भेस्टमेन्ट गर्ने नेपालीलाई पनि बडो डरलाग्दो अवस्थाको सृजना भइरहेछ। त्यस्तै गरिकन फरेनरलाई त झनै नेपालै जानुपर्छ भने त जरुरी छैन, जे पनि हुनसक्छ। ल त यस्तो इन्सिडेन्टले इभन फरेन इन्भेस्टमेन्ट आउनुमा पनि ठुलो नेगेटिभ मेसेज जान्छ जस्तो मलाई लाग्छ। तपाईहरुले अहिले जुन उत्पादन बन्द गर्नुभएको छ यो चाहिँ निर्णय सच्याउन दबावका लागि हो अथवा कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरि चाहिँ अब चल्नै सकिदैन भनेर बन्द गर्नुभयो? अब निर्णय सच्याउनको लागि मात्र भन्ने पनि होइन, अहिलेको अवस्था चलाउन सक्ने अवस्थै छैन नि। किनभनेदेखि अहिले बिलेट हाम्रो यस्तो उद्योग कि यसमा हेभी इन्भेन्टरी पनि हाल्न सक्दैन। यो 1 हप्ताको 4 दिनको 5 दिनको इन्भेन्टरी सर्कुलर भइरहेको छ, किनभने ठाउँ पनि धेरै खान्छ, पैसा पनि धेरै जान्छ, ट्रकहरू आइरहेको हुन्छ, गइरहेको हुन्छ, आइरहेको हुन्छ, गइरहेको हुन्छ। 1 हप्ताभन्दा बढ्ता इन्भेन्टरी हुँदैन। अहिलेको अवस्थामा कसैले माल छुटाएको छैन। छुटाएर पनि अब त्यो 4.5% कस्टम र ₹2.50 पर केजी एक्साइज तिरेर ल्याउँ, भोलि करेक्सन भयो भने पनि टोस् त। करेक्सनै नभएको अवस्थामा पनि जिरोबाट ल्याउनेसँग हामी कम्पिटिसन गर्न नसक्ने अवस्थामा हामीले ल्याउने कुरो भएन, कसैले पनि माल ल्याएन।
नल्याएपछि त त्यतै चल्ने अवस्था भएन। मैले भने नि अहिले त हामी त वेट एन्ड सी भने जस्तै करेक्सन होला भने आशमा रोकेर बसेका छौँ। अब भोलि करेक्सनै भएन भने हामी यस्तै बन्द हुन्छौँ, ल्याएर त कम्पिट गर्नै सक्दैन, उनीहरूसँग हामी कम्पिटिसन गर्नै सक्दैन। उहाँले त हामीलाई सेबोटाइज गरिहाल्छ। ल्याएको अवस्थामा पनि मर्नु छ भने नल्याएरै मरौँ। पैसा फेरि मुर्दामाथि कात्रो गरेर मर्नुको सट्टा त्यो नगरिकनै मर्ने अवस्था राम्रो हुने भयो। त्यो अवस्थाको सृजना भइसकेको छ। त्यसैले बजारमा हामी छैनौँ। तपाईँहरूले मूल्य प्रतिस्पर्धा गर्न नसके पनि तपाईँले गुणस्तर प्रतिस्पर्धा गर्न सक्नुहुन्छ नि। गुणस्तरीयताबारे सचेत गराउन सक्नुभयो भने, त्यसमा क्ल्यारिफाई गर्न सक्नुभयो भने अब हेर्नुहोस्, अब यो के छ भनेदेखि धेरै थ्योरी प्र्याक्टिकलमा काम लाग्दैन। यो फिल्मको कहानी जस्तै हुन्छ, ल्याएर हाम्रो गुणस्तर छ ल चेक गरेर हेरौँ। गुणस्तर चेक गरेर दण्डीबाट घर बनाउने कतिवटा छ तपाईँ भन्नुहोस् न। तपाईँले घर बनाएकै होला, तपाईँले दण्डी किनेर ल्याएकोमा तपाईँ गुणस्तर चेक गर्नुभएको छ भनेपछि हामी एक एक मान्छेले गुणस्तर चेक गराउँ त्यति बेलासम्म हामी सर्भाइभ हुने हो कि होइन? यो सबै कुरो त छ नि बाबा। प्र्याक्टिकल्ली इट्स अ भेरी डिफिकल्ट। हाम्रो गुणस्तर छ भन्नुला, उहाँहरूको गुणस्तर छ भन्ला, उहाँहरूले पनि प्राइम बिलेटै ल्याएर पनि बनाउला। प्राइम बिलेट ल्याएको बनाउला एउटा रेटमा, त्यो अर्को रेटमा बनाउला, अर्कोमा 10 रुपियाँ कमाउँछ, प्राइम बिलेटमा 2 रुपियाँ नोक्सान गऱ्यो भने तपाईँ त 2 रुपियाँ चट भयो। मतलब यो माहौलमा प्र्याक्टिकल्ली सक्दैन के त्यसै भने सर्भाइभ हुन सक्ने अवस्था निकै न्यूनै छ। निर्णय नसची उत्पादन सुरु, निर्णय नसचेको अवस्थामा बजारमा हाहाकार मच्छ। अहिले जस्तै उहाँले 10 रुपियाँ 8 रुपियाँ सस्तो बेच्छु भनेको छ, अस्तिको भन्दा 10 रुपियाँ बढी लिइसकेको छ। कन्ज्युमर एक्सप्लोइट हुनेछ। कन्ज्युमरले निम्न कोटीको सामान युज गर्ने, बढी पैसा तिर्ने अवस्था कसैले रोक्न सक्ने अवस्था हुँदैन। हस्, अन्त्यमा तपाईँको सुझाव के छ? मेरो सुझाव हेर्नुहोस्, कुनै पनि चिज 100% करेक्ट पोलिसी आउनै पर्छ भन्ने जरुरी छैन, नआउन पनि सक्छ। आज 1 महिना भइसक्यो, सरकारले पनि यसमा पुरा स्टडी गरिसके हुनुपर्छ। हामी अझ पनि रङै छ भने हामीले भन्नु केही छैन, नत्र भने यसको करेक्सन जति सक्यो त्यति चाँडो हुनु पर्यो। जति लेट करेक्सन हुन्छ त्यति देशको लागि घाटा छ, कन्ज्युमरको लागि घाटा छ, हामी पीडित पछिको पनि घाटा छ। त्यसैले गर्दा यसको करेक्सन एज सुन एज पोसिबल हुनुपर्छ भन्ने हाम्रो माग हो। हस्, समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू। हवस् त, आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।